रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार। नमस्कार। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा रिता तिमल सिन्हा र म तारा प्रसाद वस्ती। आदरणीय श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजेको अङ्ग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20मा पनि प्रसारण हुन्छ। तपाईँले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np लगइन गरेर पनि अनलाइनमा सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि गोविन्द वर्तमानको अस्तित्व सोच शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत कवि राजकुमार केसीसँगको कुराकानी, कथाकार विनय कसजुको ग्लोबल हाइवे शीर्षकको छोटो कथा अनि कवि मिशन अधिकारीको गरिबलाई म बहिनी दिन्न र कवि भावना खनालको अपमान शीर्षकको कविता प्रस्तुत गर्छौं। इतिहासको पानाबाट कवि गोविन्द वर्तमानको कविता अस्तित्व सोच। मेरा क्रोधहरू सकिएपछि अन्यायमाथिका मेरा प्रतिक्रियाहरू सकिनेछन्। मेरा क्रोधहरू सकिएपछि अन्यायमाथिका मेरा प्रतिक्रियाहरू सकिनेछन्। अपराधहरूमाथि मेरो आक्रोश पुग्ने छैन। त्यसबेला म स्वयं सकिनेछु। म सकिएपछि घामका किरणहरूले बनाउने अर्बौं छायाहरूमध्ये घट्नेछ एउटा छाया। उज्यालो संसारको एउटा चेत सकिनेछ। म असाध्य माया गर्छु मानिसका प्रेम र करुणाहरूलाई। म असाध्य माया गर्छु मानिसका प्रेम र करुणाहरूलाई। उत्सवमा उठ्ने हात र हावामा हल्लिने पताकाहरूलाई। प्रसन्न हुँदा उज्यालो र खिन्न हुँदा अँध्यारो। प्रकाश र छायाका भेदहरू जस्ता मानिसका आवेगहरूलाई म भएसम्म म प्रेम गर्नेछु निरन्तर। तर जब सकिनेछु म सकिनेछ अँध्यारो र उज्यालोको भेद। जब म सुन्न छाडेर बोल्न मात्र थाल्छु म सकिनेछु। जब म आफैलाई मात्र वास्ता गर्छु म सकिनेछु। म सकिएपछि संसारबाट एउटा अनुराग सकिनेछ। एउटा अनुरागबाट आउने अर्को अनुराग सकिनेछ। केही अनुरागहरूको यात्राबाट पुगिने प्रेमको गन्तव्य सकिनेछ। कसैले थाहा नपाए पनि केही अधुरो हुनेछ संसार जब म सकिनेछु। जब सकिन्छु म 21औं शताब्दीको यान्त्रिकता विरुद्ध, 21औं शताब्दीकै ढुङ्गो उज्याएर 21औं शताब्दीको व्यापारलाई हिर्काइरहने एउटा जीवन सकिनेछ। अथवा मुनाफाखोरीको खोर विरुद्ध शब्दहरू खेलाइरहने एउटा नीब सकिनेछ। फुलहरू सकिने छैनन् तर सुगन्धको एउटा हिस्सा सकिनेछ। थुप्रै आन्दोलनहरू बाँकी रहे पनि प्रेयसीलाई स्पर्श गर्दा एउटा व्यक्ति मार्फत लोकले अनुभव गर्ने एउटा आनन्द सकिनेछ। केही चुम्बनहरू सकिनेछन्, केही शुभकामनाहरू सकिनेछन्, केही उच्छ्वासहरू सकिनेछन्। यसरी म एक्लो सकिनेछु तर मसँगै थुप्रै सुन्दरताहरू सकिनेछन्। यस बेला जब म आफ्नो अस्तित्व सोच्दैछु म सकिएको छैन तर सकिएका छन् भावनाका आदिम रूपहरू। अस्ति पञ्जर झैँ हाँस्ने मञ्जनको विज्ञापनका दाँतहरू छन् वरिपरि। गणितका सूत्रहरूले बाँधिएका हृदयहरू छन् वरिपरि। यही उपस्थितिको बीचमा जोगाएर आफ्ना ऊर्जाहरू सकेसम्म जोगिने प्रयत्नमा छु। यदि म जोगिन भने मसँगै सकिनेछन्
म जस्ता अर्बौं मानिसहरू। यदि म जोगिन भने मसँगै सकिनेछन् म जस्ता अर्बौं मानिसहरू, म जस्ता अर्बौं मानिसहरू। कवि गोविन्द वर्तमानको अस्तित्व सोच शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ कवि राजकुमार केसी। कविज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। कविज्यू, आजको यहाँसँगको कुराकानीको सुरुवातमा यहाँको बाल्यकाल र किशोर अवस्थामा साहित्यिक परिवेश कस्तो थियो, यहाँमा साहित्यिक प्रभाव कस्तो रहेको थियो, अलिकति सम्झना गरौँ न। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ बाल्यकालमा लगभग म सुनकोसीको किनारमै यो सिन्धुली जिल्लाको झाङ्गाजुली रातमाटामा त्यहीँ हुर्किएर मेरो बाल्यकालको एउटा चाहिँ सुरु अवस्थाको पढाइ लेखाइ चाहिँ त्यहाँ सुरु भयो। त्यो खालको चाहिँ एउटा अनुभव थियो र त्यसलाई अलिकति मलजल गर्ने काम, पढ्नलाई अलि मलजल गर्ने काम चाहिँ मेरो हजुरबुवा भरतबहादुर भट्टराईले गर्नुभयो। अनि त्यस पछाडि तपाईँको के छ भन्दाखेरि पढाइकै क्रममा काठमाडौँ हिँडेर आउनु पर्थ्यो, लगभग 3-4 दिन जति लाग्थ्यो। अनि त्यसपछि रोसी खोला, त्यसपछि त्यो रोसी खोलाको बगरहरू, अनि त्यसपछि धेरै हिँड्यो, लगभग 25-30 चोटि पटक भन्ने ओहोरदोहोर गरियो। त्यो यता आउँदै जाँदा काठमाडौँबाट त्यहाँ जाँदाखेरि लगभग यो चाहिँ लगभग 37-38 सालतिरको कुरा हो। त्यसपछि आउने जाने क्रम भइरहन्थ्यो। अनि त्यो ममा कता कता बिजी रहेको थियो। अनि पछि एसएलसी सकिसकेपछि अहिलेको जस्तो त्यति त्यो बेलाको वातावरण फरक थियो। पढ्न चाहिँ व्यक्तिगत रूपमा म यसो आफूले भ्याएका अनुवाद भएका किताबहरू चाहिँ पढ्थेँ। तर मेरो बाल्यकालको साथीहरू ललिजन रावल, त्यसपछि नकुल सिलवाल जो बितिसक्नुभयो, त्यो एसएलसी सकेपछि के गर्ने त भन्ने यो बिदाको 4-5 महिनाको समयमा उहाँहरूसँग यसो घुम्ने ओर्ने, अनि त्यसपछि कसले के लेखा छ, कस्तो के लेखा छ, अनि मैले पनि त्यसरी लेख्न सक्छु जस्तो मलाई पनि लाग्यो। अनि किताबहरू पढ्दै जाँदाखेरि चाहिँ लेख्ने क्रम बिस्तारै सुरु भयो। अनि मेरो वास्तवमा भन्दाखेरि म कविता लेख्छु भनेर त मैले पहिला गरेको थिएँ। म अलिकति सुरुमा कथा पनि लेख्थेँ। लेख्नको लागि त पढिन्थ्यो। अनि त्यस पछाडि बिस्तारै अनि त्यो खालको अनुभव के हुन थाल्यो भन्दाखेरि देख्न थाल्यो, वर्ग विभेद बिस्तारै महसुस हुन थाल्यो। समाजमा विभिन्न वर्गहरू देख्न थालियो, आफूभन्दा माथिका, आफूभन्दा तलका, आफू सराएका मान्छेहरू। अनि त्यो एक किसिमको वर्ग विभेदको चेतना बिस्तारै यो लगभग एसएलसी हुनुभन्दा अगाडि अथवा यस पछाडि त्यो चेतना हुन थाल्यो। समाजमा किन यो थरीका मान्छे यस किसिमका चाहिँ रवाफ छ, अर्को थरीको मान्छे किन त्यस्तो छ भन्ने बिस्तारै आफैमा त्यो खालको हुन थाल्यो। अनि त्यो बिस्तारै हुँदाखेरि चाहिँ अनि कवितामा मतलब सुरुमा लेखेर एक किसिमको आफूलाई पनि कता चाहिँ यो कविता हो कि होइन के जस्तो लाग्यो। अनि सुरुको लगभग भन्यो भने मैले गर्दाखेरि मैले ललिजनलाई नै सुनाएँ। अब लगभग भन्यो भने मलाई यो गोरेटोमा हिँड्नको लागि प्रेरित गर्ने ललिजन रावल नै भन्नुपर्छ, मैले एकदम इमान्दार साथ भन्दाखेरि होइन। पहिलो फेजमा किनभने एक किसिमको हाम्रो एउटा सामाजिक आर्थिक पृष्ठभूमि पनि एउटै, अनि लगभग त्यस्तै खालको थियो। अनि कतिपय कुराहरू उहाँसँग मतलब भेट हुँदाखेरि निकै गफ हुन्थ्यो। अनि त्यसपछि एसएलसी गरिसकेपछि कलेज गइयो। त्यसपछि गइसकेर अनि पढ्न थालियो। त्यो कोर्सको किताब सँगसँगै अरू साहित्य किताबहरू पनि बिस्तारै पढ्न थालियो। जस्तो मैले यहाँलाई यहीँ रोकेँ, जस्तो यहाँले आफ्ना पुराना दिनहरू कसरी साहित्यमा आफू लागियो, साहित्यप्रति कसरी अभिरुचि बढ्यो भन्ने कुरा यहाँले गर्नुभयो। जस्तो सुरुमा लेख्न थालेपछि यहाँका रचनाहरू, यहाँका कविताहरू प्रकाशन हुन थालेपछि यहाँले त्यो बेला गरेका जुन लेख्न थालेका आफ्ना सिर्जनाहरूका ती पुराना दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? लेख्न थालेपछि यस्तो थियो, दुईटा फेजमा म भन्छु। एउटा चाहिँ अलिकति सुरुको स्थितिमा मलाई थाहा छ अलि बढी भावुक नै थियो, किनभने मेरो ममा त्यो एउटा किसिमको वैचारिक चेतनाको भर्खर सुरुवात भन्नु पर्यो। मैले भन्दाखेरि वैचारिक चेतना त थियो, तर त्यसलाई मैले कसरी मूर्त रूप दिने, शब्दमा कसरी चाहिँ व्यक्त गर्ने भन्ने कुरा चाहिँ मलाई अझै त्यो भइसकेको थिएन। मतलब त्यो खालको चाहिँ मलाई मेरो त्यो खालको चाहिँ मैले कवितामा लेख्न सकिरहेको थिइनँ। अनि बढी अलिक सुरुमा केही भावनात्मक नै बढी भयो, प्राकृतिक कुराहरू। अनि किन यस्तो के भन्छ, किन मान्छे किन कोही चाहिँ फरक हुन्छ, अनि किन मान्छेले अर्को मान्छेलाई चाहिँ थिचोमिचो गर्छ, त्यो खालको चाहिँ थियो। भनेपछि यहाँ चाहिँ यहाँलाई चाहिँ विभेदमा, समाजमा रहेको विभेदले नै
कविता सिर्जना गर्न प्रेरित गर्यो। एकदम त्यो चाहिँ हो मलाई। किन चाहिँ समाजमा किन चाहिँ विभेद छ, किन एक वर्गले हलो जोत्छ, त्यही खालको मान्छे अर्कोले चाहिँ बिना कुनै परिश्रम राज्यका, यद्यपि त्यो बेलामा राज्यको त्यो भन्ने कुरा थाहा थिएन, राज्यका स्रोतहरूमा चाहिँ उसको अधिकतम पहुँच छ र उसले त्यही अनुसारले तपाईँको के छ भन्दाखेरि उसको आफ्नो जीवन त्यसरी नै उसले बिताइराखेको छ, उसले अवसरहरू पाउँछ। अनि अर्को चाहिँ त्यो एक किसिमको हामी अर्थशास्त्रमा चाहिँ यो गरिबीको चक्र, विशेष सर्कल अफ पोभर्टी भन्छौँ, यद्यपि त्यो बेलामा त्यस्तो खालको मच थिएन, तर किन घुमिरहन्छ अनि अर्को वर्ग किन गइरहन्छ भन्ने कुरा, त्यो ग्याप चाहिँ किन भइराखेको छ अनि त्यो ग्यापलाई कसरी पुरा गर्न सकिन्छ होला। ग्याप पुरा गर्ने त एउटै कुरा छ, वर्ग विभेदलाई कम गर्ने। वर्ग विभेदलाई कसरी कम गर्ने भन्दाखेरि त्यसलाई चाहिँ त्यसको चाहिँ सङ्घर्ष नगरिकन हुँदैन। अनि त्यसैबाट चाहिँ हाम्रो के छ भन्दाखेरि आयो। अनि कतिपय कुराहरू वाद विवाद अथवा चाहिँ कुराहरू माझ्नलाई वैचारिक परिष्कृत भनौँ अथवा चाहिँ अलिक क्ल्यारिटी ल्याउनको लागि चाहिँ मुख्य त ललितजन रावल नै भन्नु होइन, मलाई चाहिँ स्पष्ट नभएको कुराहरू उनलाई सोध्थेँ म। हजुर। अनि पछिल्लो चरणमा चाहिँ अनि एक किसिमको चाहिँ पारिजात दिदीको सामिप्यता पायौँ, त्यसले गर्दाखेरि त्यसलाई अझै मलजल हुने चाहिँ काम भयो, मतलब भयो भन्नु पर्यो। जस्तो यहाँको कुरा गर्दा भूगोलका रेखाहरूबाट शीर्षकको पहिलो कविता सङ्ग्रहबाटै तपाईँ चाहिँ नेपाली कविताका क्षेत्रमा स्थापित हुनुभयो। त्यो सङ्ग्रहमा सङ्कलित कविताहरूलाई चाहिँ आज आएर कसरी हेर्नुहुन्छ? यस्तो छ, मैले एउटा प्रसङ्ग फेरि के भुल्नु हुँदैन भने 39-40 सालताका साहित्य सन्ध्या हामी महिनाको पहिलो शनिबार हामी रत्नराज्य क्याम्पस कहिले कता लगभग नियमित रूपमा भने जस्तो हामी कविता पाठ गर्न जान्थेँ। साहित्यिक जमघट हुन्थ्यो, त्यहाँ कविता सुनाउनेदेखि लिएर। अनि त्यहाँ आउनुहुन्थ्यो पारिजात दिदी, अनि त्यसपछि कहिले आनन्ददेव भट्ट, त्यसपछि गएर पूर्णविराम हुनुहुन्थ्यो। त्यो हुँदै थियो, हामी लगभग त्यो 3-4 वर्ष यसरी रेगुलर हुँदै गयो, मतलब क्रमिक रूपमा चाहिँ हुँदै गयो। त्यसपछि कविता सुन्ने, कविता लेख्ने, त्यही खालको वातावरण नै, त्यो खालको चाहिँ माहौल हुने, त्यो सोच, त्यो माहौलले चाहिँ एक किसिमको एउटा चाहिँ मलाई त्यो परिवेशमा घुलमिल हुन सहयोग पनि भयो। अनि त्यस पछाडि 43 सालतिर म एकचोटि रौतहट, मैले मेरो आमा बाबालाई नदेखेको लगभग 19-20 वर्षै सुरुदेखि नै मैले देखाएको थिइनँ कहिले पनि। अनि पहिलोपटक म रौतहट आमा बाबाकोमा गएको थिएँ। अनि त्यसपछि त्यहाँ मलाई एउटा त्यो परिवेश चाहिँ मलाई नयाँ पनि लाग्यो र अनि मलाई एउटा कविता लेखाएको थिएँ मैले त्यसमा, आज पनि यसरी नै रात पर्यो भनेर। अनि त्यो कविता साहित्य सन्ध्यामा पाठ गरेँ। 30-35 वर्ष भयो होला त्यो कविता, मलाई पनि अहिले पनि मलाई मनपर्ने कविता चाहिँ हो त्यो। त्यसलाई चाहिँ पुरस्कृत गर्नुभयो। अनि पहिलो साहित्य सन्ध्याबाट पुरस्कृत हुने अवसर पाएँ मैले, जस त्यति बेला अझै मैले लेख्नुपर्ने रहेछ। अनि त्यसपछि म अझै मेरो चाहिँ निखार आउनुपर्ने रहेछ भाषामा, अनि त्यसपछि यो वैचारिक कुराहरूमा त्यो खोज्ने क्रम चाहिँ मेरो चलि नै रहन्थ्यो। हजुर, त्यो चाहिँ यहाँको त्यो बेलाको लेखनको कुरो भयो। अहिले मैले यहाँसँग जान्न खोजेको चाहिँ भूगोलका रेखाहरूबाट यहाँको त्यो सङ्ग्रहमा सङ्कलित कविताहरूलाई आज वर्तमानमा आएर चाहिँ कसरी हेर्नु भएको छ? त्यो यस्तो थियो, त्यो पनि एक किसिमको वर्ग विभेदको विरुद्ध नै उभिएका स्वरहरू थिए त्यसमा। अनि मानवीय संवेदनाका कुराहरूलाई बढी उजेलित गरिएको थियो। यद्यपि मेरो त्यो एउटा लगभग मैले मेरो किशोर अवस्थादेखिको त्यति बेलासम्मको भन्नुहोस् न 14-15 वर्षदेखिको 20-21 वर्षसम्मको जुन एउटा फिलिङ थियो त्यसमा चाहिँ मतलब एउटा अनुभव जुन थियो त्यसमा चाहिँ व्यक्त भएको थियो भन्छु म। त्यसमा चाहिँ किनभने बढी भावुक, अलिक कम विचार, त्यसमा चाहिँ मलाई त्यो लाग्छ। र 1-2टा कविता त मलाई अहिले पनि त्यसको त्यो पहिलो सङ्ग्रहको कविता अझै पनि मलाई मनपर्छ। त्यो कविताहरू अहिले पनि समय सान्दर्भिक छन्, मलाई त्यस्तो लाग्छ। मलाई त्यो कलाको हिसाबले र विचारको हिसाबले पनि त्यस्तै लाग्छ मलाई। हजुर, यहाँको लेखनमा खास गरेर समाजमा रहेको वर्ग विभेदलाई एउटा निर्मूल गर्ने अथवा हटाउने अथवा कम गर्ने त्यो सोचको कविताहरू चाहिँ बढी थिए। निर्मूलै त अब भन्न सकिँदैन होइन, तर अब कमसेकम केही हदसम्म चाहिँ कम होस् भन्ने चाहिँ चाहना थियो। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी कवि राजकुमार केसीसँग कुराकानी गरिरहेका छौँ। कविज्यू, अब हामी यहाँको एउटा कविता सुनौँ। पछिल्लो समयमा लेखेका कविताहरूमध्ये आफैलाई अलिकति मनले खाएको कविता भनौँ न। राजाको घोडा। यति बेला मलाई कसैसँग बोल्न मन छैन, मलाई कसैको डर पनि छैन, कतै गएर युद्ध जित्नु पनि छैन,
काठी कसेर पोहोर साल जस्तै मलाई कुनै सैसले बसन्तपुरको गद्दीतिर डोर्याउँदैछ। थाहा छैन जुन काठी कसेर रित्तै मलाई यहाँ किन ल्याइयो, किन मलाई मुखदर्शक बनाइदिएछ म बुझ्दिनँ। प्रत्येक पटक इन्द्रजात्रामा किन फहराइन्छ रङ्गीन झन्डा र त्यत्तिकै किन ठहराइन्छ काठको लिङ्गो। म कुनै राजाको होइन, कुनै नवागन्तुक बादशाहको पनि होइन र कुनै दन्त्य कथाका इन्द्र महाराजको पनि होइन। चाहन्छु एउटा वीर योद्धाले मलाई डोर्याओस् वा हातमा तरबार लिएर ती कोत पर्वका नाइकीहरूसँग बदला लियोस्। म तयार छु उसलाई बोक्न। शून्य समयको शून्य रातमा मेरा टापबाट आइरहेका आवाजले सायद बिउजदा हुन् नयाँ बादशाहहरू। शून्य समयको शून्य रातमा मेरा टापबाट आइरहेका आवाजले सायद बिउजदा हुन् नयाँ बादशाहहरू। अहिले नासल चोक शून्य छ। यो शून्य समयमा गद्दी बैठकमा कराउँदा हुन् ती कोत पर्वका नाइकेहरू जो भागेका थिए युद्ध मैदानबाट, जो एकाएक हराएका थिए ती युद्ध मैदानमा अझै भाग्दैछन् तिनीहरू। इन्द्रध्वज फहराउने बहानामा दौडिरहेछन् यत्रतत्र, लज्जा रहित आफ्नै पहिचान हराएर भागिरहेछन्। म हेरिरहेछु। अब मसँग कुनै विकल्प छैन। प्रत्येक इन्द्रजात्रामा म यसरी नै काठीमा कसेर आउँछु र साँझ निराशिएरै फर्किन्छु मेरो उही पुरानो तबेलामा। धन्यवाद। राजाको घोडा यहाँको कविताका लागि धन्यवाद व्यक्त गर्छौँ कवि राजकुमार केसीज्यू। अघि यहाँले एउटा सन्दर्भ निकाल्नु भएको थियो, साहित्यकार पारिजातसँगको सन्दर्भ। साहित्यकार पारिजातसँग यहाँको चाहिँ ज्यादै निकट सम्बन्धमा रहेर लेखनमा उहाँबाट धेरै प्रेरणा पाउनुभयो भन्ने पनि हामीले सुनेका छौँ। यहाँको लेखनमा पारिजातको प्रेरणा र साहित्यकार पारिजातलाई थोरै स्मरण गरौँ न। लगभग हामी उहाँसँग ललिजन र म हप्तामा एकचोटि जहिले पनि मतलब प्राय भेट्थ्यौँ, सधैँभरि जस्तो भेट्थ्यौँ 2-3 वर्षको लगातार समयमा। मतलब हामीलाई के एउटा महसुस हुन्थ्यो भन्दाखेरि जाँदाखेरि पारिजात दिदी कहाँ के लिएर जाने त भन्दाखेरि नयाँ कविता लिएर जाने। नयाँ कविता लिएर गइसकेपछि राजकुमारले नयाँ कविता लिएर आयो भनेर चाहिँ पारिजात दिदी त्यो हाँसेको मलाई अहिले जस्तो लाग्छ। त्यो प्राय बुधबारको दिन पर्थ्यो। अनि ललिजनले पनि एउटा नयाँ गजल लैजान्थ्यो अनि त्यसपछि कविता सुनायो। अनि त्यसपछि कविता सुनाइसकेपछि पारिजात दिदीले आफ्ना कुनै प्रतिक्रियाहरू दिनुहुन्थ्यो। अनि त्यसले झन् झकझक्याउँथ्यो, एकमाथि अर्को माथि गर्दै त्यो किसिमको चाहिँ। सायद मलाई अहिले चाहिँ के लाग्छ भन्दाखेरि पारिजातको सामिप्यताले त्यो भावनात्मक रूपमा लेख्नको लागि जुन प्रेरणा दियो, मलाई अहिले पनि के महसुस हुन्छ भन्दाखेरि त्यो परिवेश मैले नभेट्टाएको भएदेखि मैले सायद त्यो लेख्दिनँ थिएँ होला अथवा अरू नै क्षेत्रमा कार्यशील रहन्थेँ होला जस्तो लाग्छ मलाई अहिले चाहिँ। किनभने उहाँसँगको धेरै मान्छेहरू थियो पारिजात दिदीसँगको सामिप्यता पाउनको लागि, तर साहित्य सन्ध्यामा उहाँ आइरहने अनि त्यसपछि उहाँले कमेन्ट केही न केही गरिरहनुहुन्थ्यो, राजकुमार तपाईँको कविता यस्तो छ। अनि त्यो हुँदाखेरि बारम्बार झकझकाउन चाहिँ एकदम झकझकाएकै हो। त्यो चाहिँ एकदम चाहिँ मैले इमान्दारिता साथ भन्नुपर्छ, आफ्नो धरातललाई बिर्सिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यहाँको कुरा गर्दा यहाँ लामो समय दि राइजिङ नेपालमा कार्यरत रहनुभयो र पत्रकारिता मार्फत नेपाली साहित्यलाई अङ्ग्रेजी पाठक माझ चाहिँ पुर्याउन क्रियाशील रहनुभयो। जस्तो साहित्यको श्रीवृद्धिका लागि यहाँले आफूले गर्नुभएको योगदानलाई चाहिँ कसरी सम्झिनुहुन्छ? यस्तो छ, अब जीवन जिउनेको क्रममा गोरखापत्र संस्थान राइजिङ नेपालमा मैले काम गरेँ। लगभग 21-22 वर्षसम्म काम गरेँ। त्यो मेरो लागि एउटा विश्वविद्यालय नै थियो। मैले धेरै कुरा सिकेँ त्यहाँबाट। साहित्यको उसमा बेला बखतमा कतिपय कुराहरू रिपोर्टिङ गर्दाखेरि यताउति गरियो, गर्न चाहिँ एकदम मेन मतलब उसमै रहेर गरियो। तर म अर्थशास्त्र र वाणिज्य शास्त्रको त्यसमा अध्ययन त्यसमै भएकोले विशेष गरेर म त्यसमै रहेँ। अब पर्टिकुलरली एकदम साहित्य भनेर हामी कहाँ पत्रिकाहरूमा कुनैमा त्यस्तो एकदम स्पेसलाइजेसन छैन। तर कतिपय पुस्तक परिचयदेखि लिएर अनि कविता अनुवाददेखि लिएर अनि एकाडेमीको पनि कतिपय कविताहरू मैले अनुवाद गरेको छु। अनि सक्ने र सहज लाग्ने र आफू म त्यसमा सक्छु भनिसकेपछि मलाई अलिकति अनुवाद गर्नलाई चाहिँ मन लाग्छ। अनि त्यो चाहिँ हो साहित्यलाई यसो आफूलाई पर्दाखेरि मात्रै मैले गर्न सकेँ। प्रयासरत छु, अब पनि गर्न सक्छु होला जस्तो मलाई लाग्छ। यहाँको व्यक्तिगत कुरामा अलिकति केन्द्रित भएँ। जस्तो यहाँ साहित्यका विभिन्न विधाहरूमध्ये बढी कवितामै केन्द्रित भएको हामीले पायौँ होइन? यो चाहिँ किन होला? यस्तो छ,
साहित्यमा चाहिँ कविता विधामै केन्द्रित रहनु कारण चाहिँ के हुँदो रहेछ भन्दाखेरि कविताले ठ्याक्क सट्ट छोइहाल्छ। सोच्दै गयो काहीँ कुनै घटनाले ठ्याक्क छुन्छ अनि ठ्याक्क छोइसकेपछि त्यसलाई चाहिँ त्यो चाहिँ सम्प्रेषण गर्न सजिलो पनि हुन्छ। सुरुमा केही कथाहरू लेख्न चाहिँ अब अनि एकाङ्कीहरू पनि लेखेँ। त्यो एकाङ्कीहरू चाहिँ लेख्न सक्छु जस्तो मतलब सल्लाह मजाले लेख्न सक्छु जस्तो लाग्छ। तर कवितामा जुन खालको म खेल्न सक्छु, शब्दहरूमा जुन म चाहिँ यताउति गर्न सक्छु, त्यो चाहिँ मलाई कता कता त्यो निसासिएको जस्तो हुन्छ कि त्यति सक्दिनँ कि, अथवा चाहिँ यो गद्यमा भनौँ न, कथामा अथवा अरू विधामा यहाँलाई सजिलो आफूलाई पोखिन आफूलाई प्रस्तुत गर्न चाहिँ कविता सहज लाग्छ। हस्, कवि राजकुमार केसीज्यू साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, यहाँको सृजना यहाँको कविता पनि सुनाउनु भयो, साहित्यिक संवादमा सहभागी भइदिनु भएकोमा रेडियो नेपालको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। जस्तो यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद। रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवादमा अहिले हामी कवि राजकुमार केसीसँग कुराकानी गर्दैथ्यौँ। अब कथाकार विनय कसोजुको ग्लोबल हाइवे शीर्षकको छोटो कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुति सहकर्मी रिता तिमल सिन्हाबाट। संसारलाई एउटै राजमार्गले जोड्ने अन्तर्राष्ट्रिय योजना बन्यो। राजमार्गले सकेसम्म सबै राष्ट्रलाई छोओस् भन्ने उद्देश्य राखेको हुनाले त्यसको सानो हिस्सा नेपालमा पनि पर्ने भयो। जुन जिल्ला र गाउँहरू भएर राजमार्ग गुज्रने भयो त्यहाँका जनता निकै खुसी भए। अचानक ती ठाउँको महत्त्व र मोल बढ्यो। जग्गाको किनबेच बढ्न थाल्यो। मानिसहरू सपना बुन्न थाले। कसैले भने बाटो बनाउँदा व्यक्तिगत जग्गा पर्यो भने मुआब्जा डलरमा पाइन्छ। कोही बाटो छेउमा पर्ने खेतबारी घरेरी बनेपछि महँगोमा बेचेर सहरमा बसाइ सर्ने विचार गर्न थाले। कोही गाउँमै व्यापार गरेर होटेल खोलेर अन्तर्राष्ट्रिय ग्राहकहरूसँग डलरमा लेनदेन गर्ने योजना बनाउन थाले। सहरमा तरकारी र दूध दही बेच्न लैजानेहरू पनि अब आफ्नो सागपात र गोरस महँगोमा बेच्न पाइने भयो भनेर मक्ख परे। साँझ साँझ भट्टीमा जाँड खान जाने माइला पनि अब ठर्राको सट्टा व्हिस्की खान पाइने भयो भनेर गफ गर्न थाल्यो। स्कुलहरूमा ग्लोबलाइजेसनको फाइदा शीर्षकको निबन्ध प्रतियोगिताहरू सुरु हुन थाले। गाउँको चोला फेरिने भयो भन्ने कुरा जताततै चर्चा हुन थाल्यो। सबैको अनुहारमा खुसियाली छायो। यो खुसियाली गाउँको छेउमा बस्ने भिक्षा मागेर गुजारा गर्ने भस्मे जोगीको अनुहारमा पनि झल्कन थाल्यो। भस्मे खुसी भएको देखेर एक दिन कसैले उसँग सोध्यो, यो बाटो बन्यो भने जग्गा जमिन हुनेहरू, व्यापारी र व्यवसायीहरू, किसानहरूलाई फाइदा हुने हुनाले उनीहरू खुसी देखिन्छन्। तर तिमी के कुरामा खुसी भएको? भस्मेले मुसुक्क हाँस्दै भन्यो, यो बाटोमा विदेशीहरू हिँड्न थालेपछि मैले पनि डलरमा भिक्षा पाउँछु नि। आदरणीय श्रोता, साहित्य संसार कार्यक्रममा अहिले हामी कथाकार विनय कसोजुको ग्लोबल हाइवे शीर्षकको छोटो कथा प्रस्तुत गर्दैथ्यौँ। अब केही कविताहरू। सर्वप्रथम कवि मिसन अधिकारीको कविता। मेरो कविताको शीर्षक हो गरिबलाई म बहिनी दिन्न। लगन र शुभ मुहुर्तको हुल बाँधेर मन्दिर जस्तो मेरो घरमा पसेको छ मङ्सिर। मेरी जुन जस्ती बहिनी माग्न यस्तो लाग्दैछ, ढुङ्ग्रो लुकाएर मोही माग्न मेरो घरमा पसेको छ एउटा सन्तास। भएर पनि आफैसित सयौं रोपनी जमिनको लाल पूर्जा, करोडौं अरबौंको बैंक ब्यालेन्स, सुविधाको शीश महल, प्राडो पजेरो ल्यान्ड क्रुजर गाडी, जो दाइजोका कचौरा तेर्स्याउँछ, माग्छ दराज सोफा टेलिभिजन, अर्थात् आफै तेर्सिन्छ लगाएर विविध मागहरूको ढाड। यस्तो लाछी पुरुषलाई म ज्वाइँ बनाउँदिन, छी छी यस्तो गरिबलाई म बहिनी दिन्न। थपेर पनि डिग्री माथि अर्को डिग्री, थापेर पनि तकमा माथि अर्को तकमा, पढेर पनि कानुनका एक एक दफा, छिचोलेर पनि संविधानका हरफ हरफ। म सबैभन्दा घृणा गर्छु
जुत्ता लगाएर हिँडिरहेका टाउकाहरूलाई छि छि, उफ्रिँदै जहाँको त्यही थच्चिरहेको मान्छे छि छि, हातको मैलामा विवेकको रियाल चुहाइरहेको मान्छे, यस्तो रोगी मान्छेलाई म ज्वाइँ बनाउँदिन। छि छि, यस्तो गरिबलाई म बहिनी दिन्न। जोसँग प्रेमको अर्को पृथ्वी छैन, जोसँग प्रेमको तेस्रो आँखा छैन, अचेल म एउटा योग्य वर खोजिरहेको छु। को छ संसारमा धनी भन्दा पनि धनी? ए प्रियजन, देखाइदेऊ कोही लायक पुरुष जोसँग छैन एक चिम्टी 8औं रङ। यस्तो गरिबलाई म ज्वाइँ बनाउँदिन, यस्तो गरिबलाई म बहिनी दिन्न। धन्यवाद। गरिबलाई म बहिनी दिन्न शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि मिसन अधिकारी। फेरि पनि अर्को एउटा कविता प्रस्तुत गर्दैछौँ कवि भावना खनालको। मेरो कविताको शीर्षक छ अपमान। शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ। सानो जात भई म कति अछुतो, पानी नचल्ने गरे, ठुलाका घरमा म भित्र नपसौँ, छोइन्छ भन्छ अरे। धारा मन्दिरमा अमूल्य पसिना हाम्रै खसेका हुँदा, त्यही पानी कसरी बनेछ विष झैँ मैले पँधेरो छुँदा। यी जुत्ता र लुगा शरीर सजियो, चोखो छ देउता शरीर, मेरै सिपर सिर्जना तैनका भन्छार कोठा भरी। हाम्रै पौरखले पवित्र घरमा नाना र खाना भए, अत्याचार सही बगाई पसिना आफैमा भोको रहे। साराको अपमान मै सहिरहे, अन्याय कस्तो सहे, ढुङ्गा बीच म च्यापिए तरुल झैँ निर्दोर लाछी भए। सावाको गरेनौ हिसाब कहिले, दासी कमारो भए, मान्छेकै अपमानले अति हुँदा तल्लो सिँढीमा रहे। भो भो मन्दिरमा त दीप नजलोस्, छोइन्छ धरती यता, हाम्रा यी अपवित्रका तन छुँदै हावा बहन्थे त्यता। बारी खेत छुँदा भए त बिटुला, भोको र नाङ्गो बस, छुन्छन् या धरणी कुजातहरूले आकाशभित्रै पस। निस्वार्थी मनले म पढ्छु अब त गीता र चण्डी सभा, गर्दैछौँ अब त्याग मन्दिर पसी, बन्छौँ पुजारी अब। गर्दै साहसले चलाऊ खुकुरी, सङ्घर्ष थाल्छौँ अब, नौला यी युगमा पुगेर नभमा ढुङ्गा पगाल्छौँ अब। नौला यी युगमा पुगेर नभमा ढुङ्गा पगाल्छौँ अब, ढुङ्गा पगाल्छौँ अब। धन्यवाद। अपमान शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि भावना खनाल। यस कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भएको छ। भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ। सुन्नुहुन आग्रह गर्छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध छ। यही अनुरोधसँगै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल, सहकर्मी रिता तिमल सिन्हा,
प्राविधिक सहकर्मी मोहन काफ्लेको साथमा म तारा प्रसाद ओस्ती पनि बिदा हुन्छु। नमस्कार।